Putra ani Pavitra Atma namani Vamos, Sifali Matthew, Aidensa, Sademnesa, Yugrip Sama. पिता आणि पुत्र आणि पवित्र आत्मा namani Vamos, Sifali Matthew, Aidensa, Sademnesa, Yugrip Sama. स्तोत्र ग्रंथ 150 को 6, भजन संहिता 150 को 6।
प्राणयुक्त र सास फेर्ने जे जति छन् प्रशंसा गरून्, प्रशंसा गरून् प्रभुको। हालेलुया। वचनले भन्छ प्राणयुक्त र सास फेर्ने जे जति छन् प्रशंसा गरून्, प्रशंसा गरून्। आज हामी यो दिनभरि प्रभुको प्रशंसा गर्नेछौँ। हामीले कहिले कहिले सोच्छ होला किन चाहिँ ब्रदरले या त सिस्टरले या त फादरले घरिघरि प्रेज द लर्ड भन्नु लगाउनुहुन्छ, घरिघरि हालेलुया भन्नु लगाउनुहुन्छ। कारण यो वचनले नै हामीलाई भन्दछ कि प्राणयुक्त र सास फेर्ने जे जति छन् प्रशंसा गरून्, प्रशंसा गरून्। कारण हामीले जे पनि गर्छ, हामी जहाँ पनि जान्छ, जे कार्य गर्दाखेरि पनि हाम्रो जीवनको द्वारा परमेश्वरले महिमा अनि प्रशंसा पाउनुपर्छ। त्यसैको लागि परमेश्वरले हाम्रो रचना गर्नुभएको, ताकि हाम्रो जीवनद्वारा परमेश्वरले जति हामीलाई प्रेम गर्नुहुन्छ त्यो प्रेमद्वारा, त्यो प्रेमलाई जिएर हामीले परमेश्वरलाई अरूको अगाडि महिमा दिउँ। हालेलुया, हालेलुया, हालेलुया। अनि स्तोत्र ग्रन्थ 148 को 3, भजन संहिता 148 को 3 वचनले भन्छ सूर्य चन्द्र गर वहाँकै प्रशंसा, सूर्य चन्द्र गर वहाँकै प्रशंसा। केवल सास फेर्ने जति जीव जन्तुहरू मात्र होइन, सूर्य चन्द्र आकाश पहाड पर्वत सबैले परमेश्वरको स्तुति गर, किनकि सबै चिज परमेश्वरले सृष्टि गर्नु भएको, परमेश्वरले बनाउनु भएको। अनि त्यसले गर्दाखेरि सबै सबै रचनाहरूदेखि त्यो रचनाकारले त्यो परमेश्वरले महिमा पाउनुपर्छ। हालेलुया, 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 हालेलुया। जब हामी स्तुति गर्दछौँ के हुँदछ, हामी पोइन्ट वाइज लेख्न सक्छौँ हाम्रो डायरीमा। जब हामी स्तुति गर्दछ त्यति बेला चाहिँ के हुन्छ, प्रेज ब्रिङ्स अस ब्याक फ्रम आवर सेल्फिशनेस। जे म मेरो भन्ने चिज हुन्छ त्यो चिजलाई स्तुतिले हटाइदिन्छ। किनकि स्तुति गर्दाखेरि म मेरो भन्ने चिज केही पनि हुँदैन, परमेश्वरको बढी बढाइ हुन्छ। बेसी जस्तो हामी आफ्नै बारेमा सोचिरहेको हुन्छौँ, म नै सबैभन्दा ठुलो भनेर हामीले सोचिरहेको हुन्छौँ। तर जब हामी स्तुति गर्दछौँ हामीले परमेश्वरलाई सबैभन्दा उच्च ठहराउँदछौँ। अनि प्रेज क्लेन्जेस अस, हामीले स्वच्छ पार्दछ। स्तुति प्रशंसा गर्दाखेरि स्तुति प्रशंसाले हामीलाई स्वच्छ गर्दछ। एनिमीज फ्ली, जुनै पनि शैतानको शक्तिहरू हाम्रो बीचमा हुन्छ, जसरी हामीले हिजो सुन्यो पेत्रुसका पहिला पत्र अध्याय 5 पद संख्या 8, सिंह झै शैतान चाहिँ हाम्रो वरिपरि घुमिरहेको छ। अनि हामीले जोबको ग्रन्थमा हेर्छौँ, जब हामी परमेश्वरको यो स्तुति गर्नको लागि आज आयो, हामीसँग को आयो? शैतान आयो कि परमेश्वर आयो? हामीसँग को आयो? परमेश्वर आयो। कतिजनाले परमेश्वर आयो भनेर भन्छ? हात उठाउनुहोस्। हामी आज परमेश्वरको शरणमा आउँदाखेरि कतिजनाले परमेश्वर आयो भनेर भन्छ? अन्त कतिजनाले भन्नुहुन्छ शैतान हामीसँग आयो? जोबको ग्रन्थले भन्छ एक दिन जब परमेश्वरको छोरा छोरीहरू परमेश्वरलाई भेट्न गए उनीहरूसँग शैतान आयो, उनीहरूसँग शैतान आयो। त अब भन्नुहोस् हामीसँग परमेश्वर आउनुभयो कि शैतान आयो? हामी त परमेश्वरलाई नै भेट्नु आएको, तर हामीलाई त्यो परमेश्वरको उपस्थितिदेखि हटाउनको लागि, उहाँको कृपा हामीले ग्रहण गर्नु नसकोस्, उहाँको वचन सुन्नु नसकोस् भनेर हामीलाई डिस्टर्ब गर्नुको लागि को आउँछ? शैतान आउँछ। अनि त्यही शैतानलाई भगाउनुको लागि हामी स्तुति गर्दछौँ। किनकि शैतान जुन चाहिँ लुसिफर पहिला को थियो? एउटा स्वर्गदूत थियो, एउटा स्तुतिको अगुवाई गर्ने दूत थियो, एउटा प्रशंसाको अगुवाई गर्ने स्वर्गको एउटा दूत थियो। त हाम्रो माझमा जब हामी प्रभुको प्रशंसा गर्छौँ त्यो लुसिफर आउँदछ हामीलाई डिस्ट्र्याक्ट गर्नको लागि, त्यो कृपा वरदानहरू ब्लक गर्नको लागि। त्यसले गर्दाखेरि जब हामीले स्तुति गर्छौँ त्यति बेला हाम्रो माझदेखि लुसिफर भाग्दछ।
किनकि ऊ गिल्टी फिल गर्छ, उसले एक प्रकारले ऊ शर्मिन्दा हुन्छ, किनकि यो स्तुति गर्ने काम त मैले नै पहिला गर्दै स्वर्गमा। अनि त्यो स्तुति जब हामी यहाँ प्रभुको माझमा गर्दछौँ, त्यो हालेलुया प्रेज द लर्ड भनेर प्रभुले जब हामी प्रशंसा गर्छौँ, धन्यवाद दिन्छौँ, नाचेर गाएर जब हामी परमेश्वरलाई स्तुति गर्छौँ, प्रशंसा गर्छौँ, हाम्रो माझदेखि शैतान के हुँदछ, लुसिफर के हुन्छ, भागेर जान्छ। अनि the praises make us confident and makes us refreshed. Confident and refreshed. जब हामी कुनै पनि यस्तो परिस्थितिमा हुन्छौँ जुन चाहिँ हामीले डर लागिरहेको हुन्छ, फर एक्जाम्पल इन्टरभ्यूहरू हुन्छ या केहीहरू हुन्छ, त्यति बेला हाम्रो डर लागिरहेको बेला जब हामी प्रशंसा गर्छौँ, त्यो डरहरू पनि सबै भाग्छ। अनि जब हामी एकदम थाकेको हुन्छौँ, जब हामीलाई राम्रो फिल हुँदैन, त्यति बेला पनि हामीले प्रशंसा गर्दाखेरि हामी रिफ्रेस हुँदछौँ, तन्दुरुस्त हुँदछौँ। अनि brings healing, हामीलाई चङ्गाई प्रदान गर्छ। जब हामी प्रशंसा गर्दछौँ, त्यो प्रशंसा गर्दाखेरि परमेश्वरले आफ्नो चङ्गाईको शक्ति हाम्रो माझमा, अनि केवल चङ्गाई मात्रै होइन, चङ्गाई अनि छुटकाराको शक्ति हाम्रो माझमा पठाउनुहुन्छ। हामी खोलौँ जेरमायाको ग्रन्थ अध्याय 17 पद संख्या 14। जेरमायाको ग्रन्थ जेरमायाको ग्रन्थ अध्याय 17 को 14। जसले पाए पढ्नुहोस्। जेरमायाको ग्रन्थ अध्याय 17 को पद संख्या 14। हे परम प्रभु, यदि तपाईँले मलाई निको पार्नुभयो भने म साँच्चै नै निको हुनेछु। यदि तपाईँले मलाई बचाउनु भयो भने म साँच्चै नै बाँच्नेछु। परमेश्वर, म तपाईँको गुण गाउँछु। हालेलुया, हालेलुया, हालेलुया। आरोग्य पारिदिनुहोस् मलाई हे प्रभु, म आरोग्य हुनेछु। बचाउनुहोस् मलाई, म बाँचिनेछु, कारण तपाईँ नै हुनुहुन्छ मेरो स्तुतिगान। कारण तपाईँ नै हुनुहुन्छ हाम्रो स्तुतिगान। अनि यही स्तुतिगान गर्दाखेरि, हामी गाउँदै नाच्दै प्रभुको प्रशंसा गर्दाखेरि, हामी हालेलुया प्रेज द लर्ड भन्दै प्रभुको स्तुति गर्दाखेरि, हाम्रो निजी जीवनको काम कर्मद्वारा प्रभुलाई प्रशंसा दिँदाखेरि हाम्रो माझमा चङ्गाई आउँदछ, हाम्रो माझमा छुटकारा आउँदछ। अन्त praises fill us with God's presence. परमेश्वरको उपस्थितिसँग हामी भरिँदा छौँ। जब हामी स्तुति गर्दछौँ, परमेश्वरको उपस्थिति हाम्रो माझमा हुँदछ। कारण वचनले भन्छ God sets his throne among the praises. परमेश्वरले आफ्नो सिंहासन चाहिँ यो स्तुति महिमाको माझमा लगाउनुहुन्छ। त्यसले गर्दा जब हामी स्तुति प्रशंसा गर्दछौँ, प्रभुले आफ्नो सिंहासन हाम्रो माझमा लगाउनुहुन्छ। अनि हामी पढौँ स्तोत्र ग्रन्थ 149 को 3, भजन संहिता 149 को 3। नाचद्वारा तिनीहरूले उहाँको नाउँको प्रशंसा गरून्। संगीत रचुन, खेजडी र वीणाले सजिएका। नाचद्वारा तिनीहरूले उहाँको नाउँको प्रशंसा गरून्। कहिले हामी सोच्छौँ कि यस्तो करिस्मेटिक रिट्रिट्सहरूतिर, करिस्मेटिक सर्भिसेसहरूतिर, रिकलेक्सनहरूतिर हामीले किन नाच्नु लगाउँछ त? किनकि वचनले नै भन्छ नाचेर परमेश्वरको स्तुति गरौँ। नाचद्वारा तिनीहरूले उहाँको नामको प्रशंसा गरून्।
अनि यो भजन संहिता 150 को 4 भन्छ, खेजडी र नाचमा उहाँको प्रशंसा गर। खेजडी र नाचमा उहाँको प्रशंसा गर। हामीले देख्छौँ कि वचनमा पढ्छौँ डेभिड कस्तो प्रकारले ऊ नाच्यो। हामीलाई थाहा छ डेभिड त्यो जब आर्क अफ द कभेनेन्ट, जब त्यो आर्कलाई लिएर जाँदै थियो, त्यो उसको अगाडि कस्तो प्रकारले ऊ नाच्यो। अनि कारण उसले अरू कसैलाई हेरेन, अरू केहीलाई पनि हेरेन, केवल आफ्नो परमेश्वरलाई हेर्यो। अनि आफ्नो परमेश्वरलाई हेर्दाखेरि उहाँको स्तुति गर्नको लागि ऊ नाच्यो। जसले जेसुकै बनोस् उसलाई केही पनि मतलब थिएन। अनि भजन संहिता 134 को 2, भजन संहिता 134 को 2, तिम्रो हातहरू पुण्य स्थलतर्फ उठाओ, प्रभुलाई धन्य धन्य मान। अघि मैले आराधना गर्दाखेरि पनि तपाईलाई भने हात उठाउनुहोस्। हिजो पनि अनि जति पनि तपाईले मेरो सेसनहरू एटेन्ड गर्नुभएको छ, म तपाईलाई हात उठाएर स्तुति गर्न भन्छु। यसैले गर्दा तिम्रा हातहरू पुण्य स्थलतर्फ उठाओ, प्रभुलाई धन्य मान, प्रभुलाई धन्य मान। कि प्रभुलाई हात उठाएर हामी धन्य मानी प्रभुको स्तुति गर्छौँ, आराधना गर्छौँ। हालेलुया, हालेलुया। हामी एक्सोडस निर्गमन ग्रन्थको 17 मा पनि हामीले हेर्छौँ कि जब मोजेस जब इस्राएलीहरू र एलामाइट्सहरूको बीचमा एउटा जुन चाहिँ युद्ध हुन्छ, त्यति बेला मोजेस, आरोन र हर चाहिँ माथि बसेर हेरिरहेको हुन्छ। अनि हामीले वचन पढ्दछौँ जब मोजेसले हात उठाएर प्रार्थना गर्दछ, इजरायलीहरू जिते। अनि जब मोजेसले हात मुनि गरे तब एलामाइट्सहरू जित्न थाले त्यो युद्धमा। त्यसले गर्दाखेरि त्यो चाल पाएर चाहिँ मोजेसले अन्तसम्म उले हात माथि राखे। कसको सहाराद्वारा? आरोन अनि हरले एक एकपट्टि हात समाति उनलाई सहायता गरे। अनि मोजेसले हात माथि गरेर दिन अस्ताउँदासम्म हात माथि गरेर जब प्रभुलाई स्तुति गरे तब इजरायलीहरू जित्यो। त्यसले गर्दाखेरि जब हामी हात उठाएर प्रशंसा गर्छौँ, शैतानको सबै शक्तिहरू हाम्रो जीवनदेखि हारेर जाँदछ। हालेलुया, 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 हालेलुया। महिमा होस् यीशु, धन्यवाद होस् यीशु, धन्यवाद होस् यीशु। हालेलुया, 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 हालेलुया। तो यो समय हामी सबैजना नाच्दै गाउँदै परमेश्वरको स्तुति गरौँ। सबैजना उभियौँ अनि हामीले एकअर्काले कसले के भन्छ त्यो हामी केही पनि याद नगरौँ। जस्तो प्रकारले डेभिडले केही नसोचिकन, राजा भएन पनि केही नसोचिकन उले केवल परमेश्वरको स्तुति गरे, नाचे। त्यसरी नै आउनुहोस् हामी ताली बजाउँदै नाच्दै परमेश्वरको स्तुति गरौँ।